नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट 7 मा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। गिरिबन्धु टी स्टेट बारे गलत प्रचार गरेको भन्दै ओलीको आपत्ति। कांग्रेसले स्याल भुइँया मचाइरहेको आरोप। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्केर फेरि उसलाई रिले गराउँछ। सांसदहरूद्वारा रोक्न उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह। बजेटमा राय दिँदै लगानी बोर्डको औचित्यमाथि समेत विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने। जसपा नेपालको पदाधिकारी चयनका लागि तय भएको मतदान प्रक्रिया स्थगित। सहमतिमा पदाधिकारी चयन गर्न अध्यक्ष यादवलाई जिम्मा। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकलाई शास्ति। सहज रूपमा परिचय पत्र उपलब्ध नहुँदा समस्या। नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशमा विकास हुन नदिन नेपाली कङ्ग्रेसले स्याल हुइयाई या मच्चाइएको आरोप लगाएका छन्। बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेकपा एमाले देशका लागि काम गर्न नदिनका लागि कङ्ग्रेसले एमालेमाथि आक्रमण गरिरहेको आरोप लगाए। उनले राम्रा काम गर्न नदिन अनर्गल प्रचार गरिरहेको आरोप समेत लगाएका छन्। पशुपतिमा 108 केजी सुन भनेर पित्तल चढाए। कम्बोडियामा 3000 करोड टेलिकममा लगानी छ भन्नेहरू कता गए भन्दै अध्यक्ष ओलीले अहिले गिरिबन्धु टी स्टेटका बारेमा गलत प्रचार गरेर स्याल हुइया मचाइरहेको बताए। हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्केर फेरि उसलाई रिले गराउँछ क्या। एउटा करायो पशुपतिमा 108 केजी सुन चढाए भनेर पित्तल चढायो केपी ओलीले, पित्तल चढायो छानबिन गरी पाऊँ भनेर। अर्को करायो एउटा कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे गिरिबन्धु टी स्टेट, त्यसलाई बेचिती गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। कानुन बनाएपछि नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। अध्यक्ष ओलीले कानुन नियम बिना बलजफ्ती बिक्री गरेर गिरिबन्धु टी स्टेटको जग्गा बेचेकाहरू अहिले खान नपाएको रिसले कराइरहेको आरोप समेत लगाए। उनले वैचारिक सङ्घर्ष गर्न नसक्नेहरूले एमालेमाथि प्रहार गरिरहेको बताए। अध्यक्ष ओलीले एमालेभित्र एकताका लागि ठाउँ रहेको भन्दै फाटो विभाजन र गुटबन्दीका लागि ठाउँ नरहेको बताए। उनले मिसन 84 देशको राष्ट्रिय शक्तिलाई निर्णायक तहमा पुर्याएर देशको विकास गर्नका लागि रहेको समेत बताए। प्रमुख प्रतिपक्षीय दल नेपाली कङ्ग्रेसले मनसुनजन्य विपद पूर्व तयारीबारे सरकारको जवाफमा गरेको छ। आज प्रतिनिधि सभा बैठकमा नेपाली कङ्ग्रेसका सांसद रामकृष्ण यादवले मनसुनजन्य विपद पूर्व तयारीबारे सरकारको जवाफमा गरेका हुन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले औसतभन्दा बढी वर्षा हुने आङ्कलन गरे पनि सरकारले पर्याप्त तयारी नगरेको यादवको भनाइ छ। यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। नेकपा एमालेका सांसद एवं सचिव योगेश भट्टराईले सरकारको विपद पूर्व तयारी सन्तोषजनक नरहेको बताए। 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकेको छैन।
सचिव भट्टराईले विपद प्राधिकरणलाई वार्षिक 18 करोड रुपैयाँ छुट्याइएको र 15 करोड साधारण खर्च रहेको भन्दै प्राधिकरणले सो बजेटमा कुनै काम गर्न सक्ने अवस्था नरहेको बताए। सांसद ऋषिकेश पोखरेलले सामाजिक सुरक्षा भत्ताका लागि पूर्व तयारी बिना राष्ट्रिय परिचय पत्र अनिवार्य गरिँदा देशभरका ज्येष्ठ नागरिकले दुःख पाएकाले त्यसलाई सहजीकरण गर्न माग गरे। जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग बिरामी जहाँ चाहिँ 80-85-90 वर्ष 100 वर्षका ज्येष्ठ नागरिकहरू तमाम उसका सन्तान परिवारका छोराछोरीहरूले कसैले नाम्लामा बोकेर लाने, कसैले रिक्सामा चढाएर लाने, कसैले गाडी खोजेर लाने, कसैले विभिन्न विधि अपनाएर चाहिँ यी तिनै कार्यालयहरूमा आज ज्येष्ठ नागरिकहरूको अपाङ्गहरूको बिरामीहरूको अत्यन्त ठुलो चाप छ। सांसद पोखरेलले पूर्व तयारी नगरिँदा अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकले दुःख पाएको उल्लेख गरेका हुन्। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। महामन्त्री शर्माले वर्षातको समयमा नेपालमा 3 दृश्य देखिने गरेको उल्लेख गर्दै उनले बाढी, पहिरो, आपतकालीन बैठक र दलहरूको वक्तव्य अनि संसदमा सांसदहरूको ध्यान आकर्षणको दृश्य देखिने गरेको भन्दै ध्यान आकर्षणका लागि बाढी नकुर्न आग्रह गरे। ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ, यो हामी कसैले पनि यो चाहिँ त्यो घटनालाई हेर्न। भूगर्भविदहरूले औल्याएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्ने दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता राखौँ। विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित एन 2075 बमोजिम व्यवस्थित गरौँ। आजको विकासको भोक मेट्न भोलिको पुस्ताले प्रकृतिको तिर्खा बेहोर्नुपर्ने ढङ्गले अन्धाधुन्ध विनाश नियन्त्रण गरौँ। नेकपा एमालेकी सचेतक सुनिता बरालले सरकारी अस्पतालमा बिरामीले घन्टौँ लाइन बस्नुपर्ने बाध्यता हटाउन माग गरिन्। बहिरङ्ग सेवा बढाएर भए पनि बिरामीहरूलाई समयमै उपचार गर्नुपर्ने अवस्था बनाउन। तर आज हाम्रा सर्वसाधारण नागरिकहरू सरकारी अस्पतालमा घन्टौँ लाइन बस्नुपर्ने अवस्था छ। 9 ओपिडी खोल्छ भने 5 बजेदेखि लाइन बस्ने नागरिकहरूका लागि हामीले सोच्नुपर्ने अवस्था छ। एउटा काउन्टरको साटो अरू 2-4 काउन्टर थपेर स्वास्थ्य सेवा सहज बनाउनका लागि अनुरोध गर्दछु। किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारसँग माग गरेको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारले किसानले 10 भन्दा बढी मल नपाउने अवस्था रहेको भन्दै ध्यान आकर्षण गराएका हुन्। सामान्य सभामा महोदय, सरकार मलको अभाव छैन भन्छ, तर भक्तपुरका कृषकहरू 10 बढी मल पाउँदैनन्। भक्तपुर, नयाँ थिनी, थिनी मध्यपुर, बोडे लगायतका कृषि क्षेत्रहरूमा असाध्यै उब्जनी हुन्छ सामान्य सभामा महोदय, तर सरकार एकातिर मल अभाव छैन भन्छ, अर्कोतिर मल पाइँदैन, अनि फेरि गएर अर्को बजारमा गएर कालो बजारीबाट जति पैसा जति लिएर पनि मल दिने जति पनि भेटिँदैन। यसर्थ म सरकारलाई, कृषि मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु कि यो कृषि क्षेत्रलाई उत्पादन बढाउन मलको राम्रो व्यवस्था गरोस्। बैठकमा कङ्ग्रेस सांसद शान्ति परियारले सहकारी पीडितको उजुरी अभिलेखमा नभेटिएको भन्ने कास्की प्रहरीको जवाफ जनताले पत्याउन सक्छन् भनेर प्रश्न गरे। 080-81-0426/129 जाहेरी दरखास्त मिति 2080 माघ 22 गते दर्ता भएको जाहेरी दरखास्त दर्ता अभिलेखमा नै प्रहरी प्रशासनमा नै नभेटिएको जवाफ महान्यायाधिवक्ताको कार्यालयलाई जवाफ दिएको छ। सांसद सूर्यकुमारी श्रेष्ठले अछाम र दैलेख जोड्ने कर्णाली नदीको झोलुङ्गे पुल तत्काल मर्मत संहार बर्सातको समय पनि नजिक भएकाले सो पुलमा मानिसहरू आउजाउ गर्दा अर्को मानवीय घटना घट्ने सम्भावना प्रबल रहेकोले सरकारले सो झुलुङ्गे पुल तत्काल मर्म सुधारको लागि ध्यान जाओस्। सांसदहरूले झापादेखि सुनसरीसम्मका जनताले रेलवेमा परेको जग्गाको मुआब्जा नपाएको लगायतका विषयमा समेत सरकारको ध्यान आकर्षण गराएका छन्। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारलाई लैजानेबारे आफूहरूलाई जानकारी नभएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले दुवै पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गरिरहेका बेला अध्यक्ष नेपालले भनी यसमा अनभिज्ञता प्रकट गरेका हुन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीहरूले मन्त्री परिषद पुनर्गठनबारे सोधेका प्रश्नमा अध्यक्ष नेपालले यसबारे आफूलाई कुनै जानकारी नभएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालसँग भेटेर सोध्ने बताए।
प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा सहभागी गराउन एमाले अध्यक्ष केपी ओलीसँग निरन्तर छलफल गर्दै आएका छन् तर नेपालले भने आफूलाई जानकारी नै नभएको भन्दै असन्तुष्टि व्यक्त गरे आज भेट हुँदा सोधौँला अध्यक्ष सांसदहरूको रुचि कम भयो भन्ने छ नि संसदमा के हो यो किन कम भयो आकर्षण जनता समाजवादी पार्टी नेपालको पहिलो महाधिवेशनमा अध्यक्ष बाहेक नेतृत्वका लागि आजका लागि तय भएको मतदान प्रक्रिया स्थगित गरी सहमतिबाट चयन गर्ने निर्णय भएको छ सबै पदमा सहमतिबाट पदाधिकारी चयनको जिम्मा महाधिवेशन प्रतिनिधिले अध्यक्ष उपेन्द्र यादवलाई दिएका छन् अब अध्यक्ष यादवले पार्टीका वरिष्ठ नेताहरूसँगको समूहमा छलफल गरी सबै पदमा सहमतिबाट चयन गर्ने भएका छन् अध्यक्षले पार्टीका नेताहरूबीच छलफल गर्ने नाम तय भएपछि महाधिवेशन हलबाट त्यसलाई अनुमोदन गर्ने तयारी गरिएको छ जसपा नेपालका 21 पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन हुनेछन् अध्यक्षमा भने उपेन्द्र यादव निर्विरोध निर्वाचित भइसकेका छन् उपप्रधानमन्त्री एवं परराष्ट्रमन्त्री नारायण काजी श्रेष्ठले शान्ति प्रक्रियाको बाँकी काम अब पुरा गर्नै पर्ने बेला आएको बताएका छन् आज काठमाडौँमा डिआर पौडेलको 5 स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संक्रमणकालीन न्यायको कार्यभार छिटो पुरा गर्नुपर्ने बताएका हुन् उपप्रधानमन्त्री श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्त छानबिन आयोगका कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी रहेको बताए उपप्रधानमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर आर्थिक र सामाजिक क्षेत्रमा यसलाई विस्तारित गरिनुपर्ने आवश्यकता उल्ल्याए विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनुपर्ने बेला भएको समेत उनको भनाइ छ उपप्रधानमन्त्री एवं परराष्ट्रमन्त्री श्रेष्ठले आज एसिया केन्द्रित भएर बदलिएको विश्व परिस्थिति र नेपालको भूराजनीतिक अवस्थितिको कारणले देखा परेको भूराजनीतिक संवेदनशीलताका चुनौतीहरूको बीचमा राष्ट्रिय सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनता स्वाभिमानताको रक्षा गर्नु सहज नरहेको पनि स्पष्ट पारे चुनौती र अवसरलाई सम्हालेर अघि बढ्नु नै अहिलेको राष्ट्रिय कार्यभार रहेको उनको भनाइ छ सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली कानुन अनुसार समाजलाई मान्य हुने गरी टिकटक लगायतका कुनै पनि सामाजिक सञ्जालहरू नेपालमा चलाउँदा आपत्ति नहुने बताएकी छिन् आज विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनले समाजमा अमर्यादित गतिविधिलाई महत्त्व दिने गरी सामग्रीहरू उत्पादन र प्रसारण भएका कारण नेपालमा टिकटक बन्द गरिएको स्पष्टीकरण दिएकी हुन् टिकटक नाममा समस्या नभई कन्टेन्टमा समस्या रहेको भन्दै मन्त्री शर्माले नेपालको नियम कानुन र सोसल भ्यालुलाई मानेर आउँदा नेपालमा दर्ता भई स्वनियम कायम गरे सबै सामाजिक सञ्जाल चलाउन सके बताएकी हुन् कुनै पनि हाम्रा यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आउँछन् भने हामीलाई टिकटक लगायत कसैसँग पनि आपत्ति छैन र त्यो हाम्रो मुख्य कुरा के हो भन्दा टिकटक नाममा हाम्रो कुनै समस्या होइन टिकटकले जुन कन्टेन्टहरू दिन्थ्यो त्यो तिनीहरूको जुन आफ्नो स्वनियमनको व्यवस्था थिएन सबैले पनि स्वनियमनको व्यवस्था गर्नुपर्छ भनेर हामी त्यसरी सोचेका हौँ मन्त्री शर्माले सामाजिक सञ्जाल समाज अनुकूल हुने गरी प्रयोग गर्न आवश्यक रहेको पनि दोहोऱ्याइन् सामाजिक सञ्जाल सम्बन्धी विधेयक मन्त्रालयबाट मन्त्री परिषदमा पेश गरिएको जानकारी दिँदै अब संसदीय समितिमा गई व्यापक छलफल हुने विश्वास उनको छ मन्त्री शर्माले राजनीतिक रूपमा प्राप्त उपलब्धि र सामाजिक चेतनाको बीचमा अन्तर विरोध भएको बताए उनले राजनीतिक व्यवस्था अनुसारको सामाजिक चेतना कसरी निर्माण गर्ने भन्ने विषयमा राज्यको नेतृत्वदायी भूमिका हुन जरुरी रहेको स्पष्ट पारिन् खबरको सिलसिला अझै जारी छ हामी सँगै रहनुहोला गिरी बन्धु टी स्टेट बारे गलत प्रचार गरेको भन्दै ओलीको आपत्ति कङ्ग्रेसले स्याल हुइयाँ मचाइरहेको आरोप एउटा स्याल कराइसक्यो अर्को स्याल निस्केर फेरि उसलाई रिले गराउँछ क्या सांसदहरूद्वारा रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह बजेटमा राय दिँदै लगानी बोर्डको औचित्यमाथि समेत उठाए विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने जसपा नेपालको पदाधिकारी चयनका लागि तय भएको मतदान प्रक्रिया स्थगित सहमतिमा पदाधिकारी चयन गर्न अध्यक्ष यादवलाई जिम्मा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकलाई शास्ति सहज रूपमा परिचय पत्र उपलब्ध नहुँदा समस्या बाँकी खबर
लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपालले असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी आन्दोलनको घोषणा गरेको छ। आज काठमाडौँमा समितिले पत्रकार सम्मेलन गर्दै यस्तो आन्दोलन कार्यक्रमको घोषणा गरेको हो। समिति अध्यक्ष मणिराम गेवालीले लघुवित्त पीडितका माग अनुसार 15 गते असारसम्म पुरा नभई 16 असारदेखि वित्तीय संस्थाहरूको ज्यादती कालसूची र धेतु लिलाम गर्ने गराउने प्रक्रिया रोक्न माग गरे। आगामी असार 15 गतेसम्म पनि हाम्रा मागहरूप्रति व्यवस्था गरिए। असार 16 वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने हाम्रो केन्द्रीय समितिको निर्णय अनुसारको कार्यक्रम घोषणा गर्दछौँ। आफ्ना माग सम्बोधन नभई असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससहित विद्रोहमा जाने चेतावनी पीडितको छ। पीडितहरूले वित्तीय माफियाहरूको विरुद्ध बलिदान दिन समेत तयार रहेको भन्दै विद्रोहमा जाने निर्णय भएको बताए। समितिले शान्तिपूर्ण आन्दोलनलाई कमजोरीका रूपमा नलिन सरकारलाई आग्रह गरेको छ। सरकारले केही जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिक शास्ति बिहोर्न बाध्य भएका छन्। परिचय पत्र सहज रूपमा उपलब्ध नहुँदा सिन्धुली जिल्ला प्रशासनसम्म दूरदराजका वृद्ध वृद्धा धाउन बाध्य छन्। सम्मानित दर्शकहरू, हामी अहिले सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित जिल्ला प्रशासन कार्यालय सिन्धुलीको प्राङ्गणमा रहेका छौँ। पृष्ठभूमि यहाँहरू देख्न सक्नुहुन्छ, यो जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउने वृद्धहरूको अहिले अत्यधिक भिड लागेर गएको छ। पछिल्लो समयमा नेपाल सरकारले केही जिल्लाहरूमा सामाजिक सुरक्षा भत्ताको निम्ति राष्ट्रिय परिचय पत्र अनिवार्य गरेसँगै यो सिन्धुली जिल्लाका ग्रामीण बस्तीहरूबाट यो राष्ट्रिय परिचय पत्र बनाउन आउने वृद्ध वृद्धा र असहायहरूको अत्यधिक भिड लागेको छ र अत्यधिक भिड लागेसँगै जिल्ला प्रशासन कार्यालयले सहजले राष्ट्रिय परिचय पत्र बनाएर वितरण गर्नको निम्ति अहिले कठिनाई उत्पन्न भएको छ। नेपाल सरकारले राष्ट्रिय परिचय पत्र सहज ढङ्गले वितरण गर्नको निम्ति स्थानीय तहहरूमा समेत अहिले काम कारवाहीहरू नचलाएको अवस्थामा अहिले जिल्ला प्रशासन कार्यालयहरूमा यो ढङ्गले भिड लागेसँगै जिल्ला प्रशासन कार्यालयहरूका कामहरू पनि ढिला सुस्ती भएको छ र यसले गर्दाखेरि एक दिनमै परिचय पत्र बनेर घर फर्कन नपाएपछि वृद्ध वृद्धाहरूले ठुलो शास्ति बिहोर्नु परेको छ। खर्चमा दुःख भयो आउने जाने, अनि आएर पनि अब समयमा नपाउने, अब 2:30 आइज भनेको ठाउँमा गएपछि मान्छे यहाँ बस्दैनन्, अब खाजा खान गए हामीले भरे 4 पुग्नु पऱ्यो, 4 हाम्रो जानु ठाउँमा गाडी नभेटिएला, अनि त्यसै बढ्ता भाडातिर अटो रिजर्भ गरेर लिएर जानु पऱ्यो, धेरैवटा समस्या छ। नि समस्या छैन, आउँदो आइतबार अथवा सोमबारभित्र नै 5 चाहिँ डाटा चाहिँ अपरेटरहरू चाहिँ आउँदै हुनुहुन्छ, जसलाई चाहिँ हामीले पालिकाको संयोजनमा सिन्धुली जिल्लाका स्थानीय 9 पालिका मार्फत चाहिँ हामीले सोही पालिका मार्फत चाहिँ हामीले सेवा दिने चाहिँ योजना बनाएका छौँ। जिल्ला प्रशासनमा विगतको भन्दा असाध्यै भिड बढेको छ। राष्ट्रिय परिचय पत्रको विवरण दर्ता गर्दाखेरि चाहिँ पुरानो नागरिकता हुने, पुरानो नागरिकतालाई प्रतिलिपि लिनुपर्ने भएको कारणले गर्दाखेरि पनि नागरिकता शाखामा पनि भिड बढेको छ र अन्य सेवा प्रभावमा पनि भिड बढेको छ। र सरकारको सम्बन्धी निकायले राष्ट्रिय परिचय पत्र सहज ढङ्गले वितरण गर्नुको निम्ति र वृद्ध वृद्धाको सुविधाको निम्ति केही प्रक्रियाहरू सहज ढङ्गको अङ्गीकार नगरेसम्म यी वृद्ध वृद्धाहरूले ठुलो शास्ति बेहोर्नु पर्ने देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, सिन्धुली माडी। बागलुङमा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकका शास्ति बेहोर्न बाध्य भएका छन्। गृह मन्त्रालयले अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र चाहिने स्थानीय तहको सर्कुलरपछि जिल्ला प्रशासन कार्यालयमा ज्येष्ठ नागरिकहरूको घुइँचो लागेको छ। प्रशासनले भने बालबालिका, अशक्त, असहाय र 90 ज्येष्ठ नागरिकलाई भने भत्ताका लागि परिचय पत्र अनिवार्य नरहेको जनाएको छ। पनि सूचना जुन वडा स्तरबाट कम्प्रेसन हुन गयो, त्यसले गर्दा अत्यधिक चाप भएर बुढाबुढीहरू वृद्धहरू आउनु भएको छ। यो के हो भने बागलुङ जिल्ला 2 चरणमा परेको छ, 1 चरणमा छैन, अनि यो 90 माथिका अशक्त असहाय यस्तोलाई चाहिँ अनिवार्य राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य नभए पनि सामाजिक सुरक्षा भत्ता वितरणमा बाधा पर्ने छैन भनेर लेखेका हुनाले यो सूचना सम्प्रेषण चाहिँ हुन आवश्यक छ भनेर हामीले आज प्रचार प्रसार पनि गरेका छौँ। सरकारले पहिलो चरणमा झापा, मोरङ, सुनसरी, उदयपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की लगायत 28 जिल्लामा परिचय पत्र अनिवार्य गरेको छ। बागलुङ जिल्ला 2 चरणमा परिचय पत्र अनिवार्य बनाउने त
तयारीमा छ। तानसेनको अर्गली बजारमा अधिकांश किराना तथा होटल पसलमा म्याद नागेका सामग्री बिक्री हुने गरेको पाइएको छ। बजारमा बिक्रीका लागि राखिएका बिस्कुट, चकलेट, कुरकुरे, चाउचाउ, मिट मसला, तेल, आटा, मैदा, सुजी, पेय पदार्थ मितिसकिएका फेला परेका हुन्। त्यस्तै टमाटो सस, चिल्ली सस जस्ता तयारी सरसामान पनि उपभोग मिति सकिएका भेटिएका छन्। अनुगमनको क्रममा पसलहरू दर्ता नभएको, मूल्य सूची नराखी मनपरी दर रेटमा सरसामान बिक्री हुँदै आएको, लामो समयसम्म नवीकरण नभएको, गुणस्तरहीन वस्तुहरू बिक्री गर्दै आएको भेटिएपछि सचेत गराएको छ। खाद्य सामग्री अन्तर्गत तेलहरू, मैदाहरू, अनि चाउचाउहरू र प्याकिङमा म्यादहरू नभएको, उत्पादन नभएको, मूल्य नलेखिएको स्थानीय उत्पादन भनेर राखिएका सामानहरू भेटियो र ती डेट एक्सपायर भएका सामानहरू चाहिँ हामीले अब नष्ट गर्ने हिसाबले उठाएर राखेका छौँ र जुन प्याकिङ नगरिएका सामान स्थानीय सामानहरूलाई चाहिँ अब प्याकिङ मिति राख्ने, मूल्य राख्ने भन्ने हिसाबले सुझाव खालको कुराहरू पनि गरेका छौँ र अहिलेको अनुगमन विशेष गरी जरिवानामा केन्द्रित भन्दा पनि सन्देशमूलक र सूचनामूलक किसिमले अनुगमन गरिएको छ। अर्गलीमा अनुगमन नियमित नहुँदा बजार भाउ वृद्धि भएको, उपभोग्य मिति सकिएका सरसामान बिक्री भएको, अवैध रूपमा पसलहरू सञ्चालन भएको जनगुनासो बढेपछि सरकारवालाले अनुगमन गरेका हुन्। सो क्रममा खाद्यान्न तथा पसल, होटल तथा दर्जन पसलमा पुगेर टोलीले जानकारी लिएको थियो। अनुगमनपछि टोलीले पसलहरूमा दैनिक रूपमा मूल्य सूची राख्न, उत्पादन मिति र उपभोग्य मिति हेरेर मात्रै खरिद गर्न सचेत गराएको छ। व्यापारिक पसल सञ्चालन गर्दा अनिवार्य रूपमा दर्ता गरेर मात्र सञ्चालन गर्नुपर्ने जस्ता कुराहरू सुझाव टोलीले दिएको छ। पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 8 चुवाले उत्कृष्ट बुहारी सम्मान गरेको छ। बाबुआमासँगै बसेका सङ्गोलको परिवारमा बसिरहेका बुहारीहरूलाई सम्मान गरेको हो। युवा पुस्ता गाउँमा कम बस्ने, बस्न नखोज्ने र वृद्ध आमा बुबाहरूले सहारा नपाउने समस्यालाई न्यूनीकरण गर्न गाउँमै बाबु आमासँगै बसेका बुहारीहरूलाई सम्मान गरेको हो। वडा कार्यालयले वृद्ध सासु ससुराहरूलाई सम्मान गर्ने, गाउँमै जीविकोपार्जन गरेर बसिरहेका 5 जनालाई छनौट गरेर सम्मान गरिएको जनाएको छ। सम्मानले ज्येष्ठ नागरिकहरूले समेत सेवा पाउने, परिवारसँगै बस्न पाउने, संयुक्त परिवारको विकास हुने अपेक्षा छ। गर्मी बढेसँगै बुटवलमा रगत अभावको समस्या देखिन थालेको छ। रक्त सञ्चार सेवा केन्द्र बुटवलका अनुसार गर्मी समयका कारण विभिन्न सङ्घ संस्था क्लबबाट रक्तदान गर्ने परम्परा कम हुन थालेपछि रगतको कमी हुन थालेको हो। गर्मीमा बिरामीको सङ्ख्या पनि बढ्ने र रक्तदान पनि कम हुने गरेकाले केही समूहको रगत अभाव भएको रक्त सञ्चार केन्द्र र रक्तदाताको भनाइ छ। तपाईँको जाडो मौसममा भन्दा गर्मी मौसममा बढी रगतको अभाव चाहिँ हुने नै हो। किन भन्दाखेरि यो गर्मीले गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम आयोजनाहरू चाहिँ कमै मात्रा गरेको हुन्छ है र जाडोमा बढी मात्रामा सङ्घ संस्थाहरूको वार्षिक उत्सव अथवा उहाँहरूको चाहिँ त्यो वार्षिकी कार्यक्रम भएको हुँदाखेरि यहाँ प्रशस्त रक्तदान कार्यक्रम भएको हुँदाखेरि त्यसबाट सहयोग गर्नु हुन्छ र यो गर्मीमा गर्दाखेरि ब्लडहरू खपत पनि अलिक बढी नै हुन्छ, बिरामी नै बढी भएको कारणले अलिक खपत नियमित हुने रक्तदान कार्यक्रम पनि भइरहेको छ। तथापि रगतको अत्यधिक माग छ, यो लुम्बिनी प्रादेशिक अस्पताल अब प्रदेशकै ठुलो हस्पिटल यहीँ छ, त्यस्तै गरेर गौतम बुद्ध मुटु हस्पिटल यहीँ छ, लगायत थुप्रै यो निजी हस्पिटलहरू पनि यहीँ छ र यी सबै हस्पिटलहरूमा ब्लडको अत्यधिक माग छ। तर हामीले त्यो ब्लड आपूर्ति गर्ने एउटा मात्रै ब्लड ब्याङ्क भएको हुनाले पनि रगत चाहिँ अहिले धेरै अभाव भएको अवस्था छ। गर्मीसँगै बिरामी बढ्नुका साथै रगत पनि अभाव देखिएपछि विभिन्न सामाजिक संस्थाले रक्तदान कार्यक्रम गर्न थालेका छन्। राष्ट्रिय अग्रहरी समाजले पनि अभाव हटाउन भन्दै रक्तदान कार्यक्रम गरेर 47 पॉइंट रगत सङ्कलन गरेको छ। जीवनलाई पनि सहयोग हुने गरी रक्तदान कार्यक्रम, वृहत रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। अहिले हेर्ने हो भने दिन प्रतिदिन रक्तको अभाव पनि भइरहेको छ। यसरी राष्ट्रिय अग्रहरी समाज नेपालले आफ्नो सामाजिक दायित्व पुरा गर्दै आज रक्तदान कार्यक्रममा पनि सहभागी भएका छौँ।
रक्तदाताहरूले पनि रगत अभाव हुन नदिन नियमित रक्तदान अभियान चलाउन अपिल गरेका छन्। लुका कारण तराई महिषका अस्पतालहरूमा केही समयदेखि बिरामीको चाप बढेको छ। अबको पालो एभेन्यूज एट बिजनेस। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले रुग्ण उद्योग सञ्चालनमा ध्यान केन्द्रित गर्न सरकारलाई आग्रह गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमाथिको बजेटको छलफलका क्रममा उनले सरकारले विराटनगर जुटमिल, जनकपुर चुरोट कारखाना लगायतका रुग्ण उद्योग सञ्चालनमा सम्पूर्ण प्रयास गर्नुपर्ने आवश्यकता औल्याए। सांसद बडुले रुग्ण उद्योगहरूको तथ्याङ्क सङ्कलनका लागि छुट्टै पुस्तिका तयार पारी सार्वजनिक गर्ने काम आवश्यक नभएकाले सरकारले यस्तो काममा बजेट खर्च गर्न नहुने समेत बताए। कसैले पनि यो अन्य भत्ता र अन्य सुविधा के हुन सक्दछन् यसको अनुमान तपाईँ लगाउन सक्नुहुन्न। यदि यसलाई स्पष्ट ढङ्गले पारदर्शी ढङ्गले देखिने गरी हामीले राख्न सकेनौँ भने यस्ता खर्चहरूले चालु खर्चको बोझ बढ्छ र पुँजीगत खर्चित जानुपर्ने खर्चको रकम घट्छ र यसले समग्रमा एउटा आर्थिक अनुशासनहीनतालाई प्रशय दिन्छ। सांसद बडुले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमा राम्रा नारा दिए पनि त्यसलाई अघि बढाउने खालको बजेटको व्यवस्था हुन नसकेको भन्दै आपत्ति जनाए। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको औचित्यमाथि प्रश्न उठाए। मन्त्रालयको बजेट मन्त्री सचिव लगायतका कर्मचारीको तलब भत्ता लगायतको सेवा सुविधामा मात्रै विनियोजन भएकाले सो मन्त्रालयको आवश्यकता नरहेको देखिएको उनको भनाइ छ। जम्मा वार्षिक 18 यो भूमि व्यवस्थापन यो मन्त्री र केही दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि यो मन्त्रालय चाहिँ किन बनाइएको छ यसको कुनै आवश्यकता म देख्दिनँ। अहिले यहाँ बजेट पनि म हेर्दैछु झन्डै झन्डै 9,28,00,00,000 भूमिको लागि वाणिज्य भूमिका लागि 6,82,00,00,000 बजेट त विनियोजन गरिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले लगानी बोर्ड तत्काल खारेज गर्न सरकारसँग माग गरे। विदेशी पुँजीले देशको विकास नभई उपनिवेश हुने भएकाले पनि विदेशी लगानी भित्र्याउने प्रयोजनका लागि गठित प्रधानमन्त्री नेतृत्वको सो बोर्ड तत्काल खारेज गर्नुपर्ने उनको भनाइ छ। विदेशी पुँजी ल्याएर देश विकास हुँदैन न उपनिवेश हुन्छ। भारतमा व्यापार गर्न आएको इस्ट इन्डिया कम्पनीले भारतलाई 210 वर्ष उपनिवेश बनाएको थियो। त्यसकारण यो विदेशी पुँजी ल्याउने लगानी बोर्डलाई तत्काल खारेज गर्ने सरकारले जग्गा र भौतिक पूर्वाधार निर्माण गरी औद्योगिक क्षेत्र स्थापना गर्ने र विदेशी लगानी त्यहाँ लगाउने भनेको गाई मारी बाघ पोस्ने हाम्रो जग्गा हाम्रो श्रम अनि विदेशी पुँजीको रजाई यो ठिक छैन। सांसद सुवालले सांसद बडुले काठमाडौँ उपत्यकाभित्र रहेका सबै औद्योगिक क्षेत्र हटाउन पनि सरकारलाई दबाब प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न 3 मन्त्रालयको बजेटमाथि छलफलका क्रममा खर्च कटौतीका 8 प्रस्ताव पेश भएका छन्। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेटमाथि छलफल भइरहेको छ। प्रतिनिधि सभामा छलफलका क्रममा यी 3 मन्त्रालयको खर्च कटौतीका 8 प्रस्ताव परेका हुन्। बैठकमा खर्च कटौती प्रस्ताव गर्दै डाक्टर अमरेश कुमार सिंहले र आर्थिक वर्षको बजेटले आन्तरिक वस्तु उत्पादनलाई प्रवर्धन र बजारीकरणमा सघाउन नसकेको आरोप लगाए। सांसद बिना लामाले उद्योग र निर्माण क्षेत्रको वृद्धि दर नकारात्मक रहेको अहिलेको अवस्थामा यी क्षेत्रलाई चलायमान हुने गरी बजेट आउन नसकेको बताइन्। सांसद रूपा विकले योजना बिना नै जग्गाको वर्गीकरण भइरहेको र कृषि योग्य जमिन तीव्र रूपमा प्लटिङ भइरहेको प्रति उनले संसद मार्फत सरकारको ध्यान आकर्षण गराइन्। प्रतिनिधि सभा सदस्य शान्ति विकले नेपालमा स्वास्थ्य सेवाको पहुँच र गुणस्तर बढाउन अति आवश्यक रहे पनि आगामी आर्थिक वर्षको बजेटले त्यसलाई प्राथमिकतामा राख्न नसकेको बताइन्। सांसद रोशन कार्कीले महिलाको पाठेघर र स्तनको क्यान्सरको समस्या विकराल भएको हुँदै गएको विद्यमान अवस्थामा त्यसको समाधानका लागि पर्याप्त बजेट विनियोजन हुन नसकेको गुनासो गरिन्। प्रतिनिधि सभा नियमावलीमा खर्च कटौतीको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। नियमावलीमा कुनै शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ कायम गरियोस्, कुनै शीर्षकको खर्च रकममा उल्लेखित खर्च रकम घटाइयोस् वा कुनै शीर्षकको खर्च रकममा 100 रुपियाँ घटाइयोस् भन्ने प्रस्ताव मात्रै पेश गर्न सक्ने प्रावधान छ।
झापाका स्वास्थ्य बीमा दर्ता सहयोगी आन्दोलित भएका छन्। दर्ता सहयोगीहरूले विभिन्न माग राख्दै चन्द्रगढीस्थित स्वास्थ्य बीमा बोर्डको कार्यालयमा धर्ना दिँदै आन्दोलन गरेका छन्। उनीहरूले पारिश्रमिक वृद्धि, 15% कर खारेजी, नियमित पारिश्रमिक पाउनुपर्ने लगायतको माग गर्दै बिमा बोर्ड शाखा कार्यालय चन्द्रगढीमा नारा जुलुससहित विरोध प्रदर्शन गर्दै धरना दिएका हुन्। बिमा दर्ता सहयोगीले धेरै दबाव र समस्याका बीच बिमा सहयोगीहरूले गरेको कामको वर्ष दिनसम्म पनि पारिश्रमिक नपाएको बताएका छन्। घरधुरी अनुसार 5 रुपियाँको दरले दिनुपर्ने रकम त चाहिँ हामीले अब आफ्नै खुसीले पनि गरेको हो होइन, किनभने चाहिँ दर्ता अब हामीले त बिमितहरूबाट चाहिँ अब्जस आउँछ नि त, उहाँहरूले पनि सहज रूपले सेवा पाओस् भन्ने हिसाबले हामीले दिइराख्दाखेरि पनि र एक एक वर्षसम्म हाम्रो श्रमको कुनै पनि भ्यालु नभएको र आज आएर 15% कर लाउनु पर्ने, आज आएर चाहिँ 15% कर चाहिँ काट्नुपर्ने ठाउँमा उहाँहरूबाट चाहिँ पहिल्यैदेखि भुलचुक भएको र उहाँहरूले चाहिँ 1% मात्रै कर काट्नुभएको र 1% काटिरहँदाखेरि बाँकी 14% बेरुजु रकम 3 करोडभन्दा माथिको बेरुजु रकम चाहिँ हामीबाट असुल उपयोग गर्ने, उहाँहरू नीति निर्माण गर्ने निर्माता उहाँहरू र उहाँहरूले गरेको मिस्टेकको भुलको पैसा चाहिँ हामीले तिर्नुपर्ने, यो त न्यायोचित भएन नि त। तसर्थ यो कारणले गर्दाखेरि पनि हामीले यो हाम्रो आन्दोलन जारी गरेका छौँ। आफ्ना माग सरकारवाला निकाय समक्ष राख्दा सुनवाई नभएपछि बाध्यवश विरोध प्रदर्शनमा उत्रिएको दर्ता सहयोगीहरूको भनाइ छ। 1% कर काटिँदै आएकोमा 15% कर काटिएकोमा समेत उनीहरूले आपत्ति जनाएका छन्। 2074 सालदेखि झापाका सबै वडामा दर्ता सहयोगी नियुक्त गरेर 50%सम्म घरधुरीको बिमा गराए बापत 10% प्रोत्साहन रकम दिने घोषणा गरेको थियो। झापाका 176 जना स्वास्थ्य बिमा सहयोगी रहेको स्वास्थ्य बिमा बोर्ड झापाका प्रमुख लक्ष्मी कणेलले जानकारी दिइन्। जिल्लामा 7,13,000 जना स्वास्थ्य बिमामा आबद्ध भएको जनाइएको छ। चालु आर्थिक वर्षमा स्वास्थ्य बिमा सहयोगीहरूको 68,83,000 भुक्तानी गर्न बाँकी रहेको र सोमा कर कटाएर 58,62,000 भुक्तानी दिन आदेश आएको स्वास्थ्य बिमा बोर्ड झापाले जनाएको छ। अबको पालो कृषि खबर। बाँदरले बाली नाली सखाप पारेपछि दोलखाको मैलुङ गाउँपालिका 7 का किसानहरूले चरिकोट स्थित जिल्ला प्रशासन कार्यालय अघि प्रदर्शन गरेर बाँदर नियन्त्रणको माग गरेका छन्। मेलुङवासीले बाँदर आतंक तत्काल नियन्त्रण गर्नुपर्ने, बाली नालीमा पुगेको क्षतिको क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने लगायतका माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनपछि ज्ञापन पत्र बुझ्दै दोलखाका प्रमुख जिल्ला अधिकारी ट्रुबराज पोखरेलले बाँदर आतंक किसानको साझा समस्या भएकाले समाधानको पहल गर्ने आश्वासन दिए र बाँदरले गर्दाखेरि त्यो खालको आतंक नै मचिएको अवस्था नै छ। यो ज्ञापन पत्र दिनुभएको छ, यो ज्ञापन पत्र मैले सम्बन्धित निकायमा, माथिल्लो निकायमा, तालुक निकायमा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा फरवार्ड गर्ने नै छु र यसमा चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो सम्बन्धी एउटा ठोस नीति भनेर बाँदर नियन्त्रण गर्ने र त्यो चाहिँ बाँदरको पनि सबै संख्या नघट्ने तर जो चाहिँ कृषि पेसा गरिरहेछ, गाउँमा बस्छ, जहाँ चाहिँ अलिकति हरियाली छ, त्यो ठाउँको कृषकहरूलाई राहत हुने विषय तपाईँहरूले जे जुन उठाउनु भएको छ एकदम जायज छन्। किसानहरू मकैको रित्तो बोट र खोस्टा बोकेर चरिकोट 7 दोबाटोबाट र्यालीसहित जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाएका हुन्। सरकारले बाँदर नियन्त्रण गर्न नसके हतियार राख्ने र बाँदर मार्ने अनुमति दिनुपर्ने किसानहरूको माग छ। मैलुङवासीले दोलखाका राजनीतिक दलको कार्यालयमा समेत प्रदर्शन गरी बाँदर नियन्त्रणको नीति बनाउन माग गरेका छन्। मैलुङ गाउँपालिका 7 भिरबारीका बलराम श्रेष्ठले गत वर्ष बाँदर धपाउने क्रममा बुहारी लक्ष्मी श्रेष्ठको मृत्यु भएको थियो। स्थानीय भवानी भण्डारी, कमला कार्की लगायत दर्जनौं गाउँलेलाई बाँदरले टोकेर घाइते भएका थिए। बाँदर, दम्सी, मृग लगायतका वन्यजन्तुले कृषि बाली, नगदे बाली, तरकारी तथा फलफुलमा ठूलो क्षति गर्ने गरेको उनीहरूको गुनासो छ।
बाजुराको बुढीगङ्गा नगरपालिकाद्वारा कृषि मेलाको आयोजना गरिएको छ। बुढीगङ्गा नगरपालिका कृषि शाखाको आयोजनामा बुढीगङ्गामा कृषि मेलाको आयोजना गरिएको हो। कृषि मेलामा नगरपालिकाका कृषकले उत्पादन गरेका विभिन्न कृषि उपजहरू प्रदर्शनीमा राखिएको थियो। नगरपालिकाका कृषकहरूले उत्पादन गरेका कृषि उपजको बजारीकरण र उत्पादनमा जोड दिन कृषि मेलाको आयोजना गरिएको बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख रामबहादुर बानियाले बताए। कृषि मेलामा नगरपालिकाका कृषकहरूले उत्पादन गरेको रैथाने बालीहरूमा खाद्यान्न बाली, दलहन बाली, तरकारी बाली, फलफुल बाली, मसला तथा नगदे बाली र विविध बाली अन्तर्गत विभिन्न प्रकारका वस्तुहरू आकर्षणको रूपमा राखेका छन्। प्रदर्शनीमा राखिएका उत्कृष्ट वस्तुहरूलाई पुरस्कृत समेत गरिएको छ। कृषकले उत्पादन गरेका कृषि उपजहरूको प्रदर्शनी गर्ने र उत्कृष्ट कृषि उपज उत्पादन गर्ने कृषकलाई पुरस्कृत गर्ने गरी स्थानीय तहमा कृषि मेला प्रदर्शनी आयोजना गरिएको नगर उपप्रमुख माया कुवर खड्काले बताएकी छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। अबको पालो खास खास खबर। खास खास खबरको साथमा जिल्ला प्रहरी कार्यालय सिराहाभित्र एक महिला प्रहरी जवान मृत भेटिएकी छन्। कार्यालयको महिला तथा बालबालिका सेलभित्र प्रहरी जवान करिश्मा सुनार मृत भेटिएकी हुन्। उनको मृत्युको कारण खुल्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बुधबार प्रतिनिधि सभामा सांसदहरू राजेन्द्र केसी र योगेन्द्र मण्डलले राखेको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छिन्। सांसद केसीको सम्बोधनमा प्रयोग गरिएको वाक्यांशले सम्पूर्ण महिलालाई असक्षम र संकीर्ण सोच भएको अभिव्यक्ति दिएको भन्दै उनले आपत्ति जनाएकी हुन्। सांसदद्वयको टिप्पणीले आफूलाई स्तब्ध बनाएको मन्त्री श्रेष्ठको भनाइ छ। पूर्वबाट नेपाल प्रवेश गरेको मनसुन सक्रिय हुन सक्दा मुलुकभर गर्मी बढेको छ। मनसुनी प्रणाली नेपाल प्रवेश गरेको चार दिन भइसक्दा पनि पश्चिमतर्फ अगाडि बढ्न नसक्दा पश्चिम नेपालमा केही दिनदेखि चर्को गर्मीको अवस्था देखिएको हो। मनसुन पश्चिमतर्फ आउन अझै केही दिन लाग्ने बताइएको छ। वाणिज्य ब्याङ्कहरूले वैशाख महिनामा करिब 8 अर्ब रुपियाँ नाफा कमाएका छन्। नेपाल राष्ट्र ब्याङ्कले प्रकाशित गरेको मासिक विवरण अनुसार वैशाख महिनामा 20 ब्याङ्कले कुल 7 अर्ब 92 करोड रुपियाँ नाफा कमाएका छन्। चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्मको 10 महिनामा ब्याङ्कहरूले 48 अर्ब 60 करोड रुपियाँ नाफा कमाएका हुन्। खास खास खबरको साथमा अबको पालो हेभेन्युज एट मौसम। गत 24 घण्टामा देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्युजका अन्य खबरहरू एभेन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।